नमस्कार, यो विशेष संवाद श्रृंखला में स्वागत छ, म सरू सिंह थापा। यति बेला कोरोना महामारी का कारण विश्व संरचना, शक्ति राष्ट्रबीच को संबंध, नया बन्न सक्ने ध्रुवीकरण र वर्तमान विश्व व्यवस्था को औचित्य बारे को विश्लेषण र टीका टिप्पणी भइरहेका छन्। कोरोनाकै कारण अमेरिका चीन संबंध में आउन सक्ने नया शीत युद्ध को खतरा र त्यसले बढाउन सक्ने विश्वव्यापी ध्रुवीकरण पनि बहस को केन्द्रमै छ। साथै विश्व व्यापारीकरण को वर्तमान स्वरूप को धार बहन कता फैलन्छ र अबको संसार कस्तो हुन्छ, अनि अबको संसार को नेतृत्व कसको हातमा पुग्छ र त्यसको लाभ र हानि कसलाई कति हुन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दै छौं। र हामीसँग छलफलका लागि हुनुहुन्छ डाक्टर बुद्धि शर्मा। उहाँ चीनको सिचुआन प्रान्त स्थित लसान नर्मल विश्वविद्यालयका सहप्राध्यापक एवं सेन्टर फर ट्रान्स हिमालय स्टडिजका सिनियर रिसर्च फेलो पनि हुनुहुन्छ। उहाँसँग आज हामी यिनै र यस्तै विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दै छौं। स्वागत छ सर यहाँलाई। धन्यवाद सरोजी, यो जुन अपर्च्युनिटी दिनुभयो यसको लागि तपाईँ र हिमालय टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त नेपालको घरेलु राजनीतिबाट प्रवेश गरौँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको सरकार छ, झन्डै दुई तिहाई नजिकको सरकार छ, तैपनि उहाँले मलाई भारतले हटाउन खोज्यो, भारत सहित मेरै पार्टीका केही नेताहरू भनेर भनिरहनु भएको छ भने, अर्कोतिर चिनिया राजदूत नेपालका शीर्ष नेताहरूलाई घर घरमा भेट्न हिँडिरहनु भएको छ, खास बाहिर बसेर हेर्दाखेरि नेपालको तरल राजनीतिलाई कस्तो देख्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ छोटकरीमा? धन्यवाद। तपाईँले अहिलेको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। एउटा कुरा के हो भने, हामीले हाम्रो आफ्नो आन्तरिक मामिलामा आफै नै व्यवस्थापन गर्नुपर्छ हो। हामीलाई चाहिने सद्भाव, सहयोग, खालको चाहिँ कोअपरेसन, सोलिडारिटी सबैतिरको चाहिन्छ। अहिले हेर्नुहोस्, नेपालमा अब मैले धेरै भन्नै पर्दैन, हामी कहाँ एकदम स्ट्रङ गभर्मेन्ट छ, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यति बलियो सरकार छ। यो इतिहासमै, नेपालको संसदीय इतिहासमै हेर्ने हो भने यति बलियो सरकार हामीले पाउँदैनौँ हेर्नुहोस्। तर पनि आन्तरिक रूपबाट हेर्दा, तपाईँको व्यवस्थापनको ढङ्गबाट हेर्दा पनि एकदमै कमजोर साबित भइराखेका छ, फेलियर भइराखेका छ। त्यस्तै बायोलेट्रल इन्टरनेसनल लेभलमा पनि सरकारले जुन खालको आफ्नो एउटा स्ट्यान्ड स्ट्रेन्थ देखाउनु पर्ने हो, त्यता पनि एकदमै फेलियर भइरहेको छ। जनताका गुनासाहरू धेरै बढेका छन्। यसरी हेर्दा कुरा के हुन्छ भने, जब राष्ट्र तपाईँको चाहिने इन्टरनल स्ट्रेन्थ पावर र हरेक ढङ्गबाट अगाडि बढ्न खोज्छ, त्यतिखेर हरेक कुराहरू एउटा स्टेबल ढङ्गबाट अगाडि बढ्छ र जनताले पनि एउटा भोट गर्न सक्छन्, ट्रस्ट गर्न सक्छन्। सरकारले केही गरिराखेका छ, केही कमजोरीहरूका बावजुद पनि जनताले त्यो भनिराखेका हुन्छ। तर जब जनता हरेक किसिमबाट सरकार असफल हुँदै जान्छ, त्यसपछि डेफिनेटली हो घरभित्रका शक्तिहरूले पनि प्रश्न उठाउन थाल्छन् वा धक्का दिन थाल्छन्। हाम्रा बाइलेट्रल भनौँ वा नेबर कन्ट्रीहरू भनौँ वा चाहिने रिजनल इन्टरनेसनलतिरबाट पनि त्यस किसिमकाहरू एफर्टहरू आउन थाल्छन् होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने, सरकारले समयलाई यतिखेर एकदमै वेस्ट गरिराखेका छ, आफूले जे गर्नुपर्ने त्यो गर्न सकिराखेका छैन। सबभन्दा अनौठो कुरा त यो छ कि सरोजी, यत्रो प्रश्नहरू आइराखेका छ जनताहरूबाट, तर चाहिँ मैले कहाँनिर कमजोरी मेरो भाव होला, होइन, मैले कहाँनिर सुधार गर्नुपर्छ, सबैले त्यसो भइराखेका छन् भने, सरकारको डेलिभरी राम्रो भएन भनिराखेका छन् भने, तपाईँको चाहिने रियलाइजेसन त हुनु पऱ्यो, त्यो सुधार गर्नु पऱ्यो, सरकारले फ्याँक्नुपर्छ भन्ने सवाल होइन, तर सरकारले सुन्नु त पऱ्यो। जनताका साह्रै गुनासो आइराखेका छन्, कि मेरो एडभाइजरहरू खराब हो कि, होइन, एउटा कता के नमिलिहाल्छ, त्यता त चेकअप हुनु पऱ्यो नि त, होइन। हो, त्यो नदेखेको कारणले गर्दाखेरि सर्वत्र गुनासाहरू आएका छन्, चासोहरू बढेको छ, इन्टरनल एक्सटर्नल सबै फ्याक्टरहरू चाहिँ यतिखेर देखिएको पनि छ, होइन, अनि खास कारण यो देख्छ। त्यसो त अहिले यो हामी कोरोना महामारीको सङ्कटमा छौँ, यसले सिङ्गो विश्वलाई नै आक्रान्त बनाइरहेको सन्दर्भमा, अब यो कोरोना पछाडिको सामाजिक परिवेश बदलिन सक्छ, आर्थिक शक्ति बदलिन सक्छ, विश्वको व्यापार बदलिन सक्छ भनेर भन्छन्। तपाईँ अब अन्तर्राष्ट्रिय कूटनीतिमा रुचि पनि राख्ने व्यक्ति, अब यसमा अध्ययन पनि गरिरहनु भएको छ, तपाईँले हेर्दा अब कोरोना पछाडिको संसार कस्तो देख्नुहुन्छ? स्वाभाविक नै हो, अब यतिखेर कोभिड 19 अगाडि र पछाडिको विश्व भन्ने हिसाबले विश्लेषण सुरु गरिराखेका छन्। कोभिड 19 अगाडिको जुन खालको विश्व आफ्नो ढङ्गले अगाडि बढिराखेका थियो,
यसमा यतिखेर डेफिनेटली ट्रान्जिसन देखिएको छ. अहिले साँच्चै नै पेन्डेमिकले एउटा क्रिटिकल सिचुएसन चाहिँ क्रिएट गरिराखेको छ. यसले प्रत्येक देशलाई देशभित्र पनि राजनीतिक संरचना होस् आर्थिक सामाजिक हरेक ढङ्गबाट चाहिँ धक्का दिइराखेका छ. स्वास्थ्य त आफ्नो ठाउँमा छँदैछ, होइन? स्वास्थ्यको हिसाबले त एउटा गम्भीर अवस्था छ यतिखेर, भने अन्य अवयवमा पनि विश्वव्यापी रूपमा नै त्यो समस्या देखा परेका छ. त्यसले गर्दाखेरि पेन्डेमिक अगाडि र पछिको चाहिँ नि आन्तरिक र बाह्य दुवै अवस्थामा चाहिँ परिणत आउनेवाला छ. सँगसँगै के पनि छ भनेदेखि यहाँ चाहिँ अब मुख्य गरी शक्ति राष्ट्रहरूका सम्बन्धहरू, विश्वको संरचनाहरू, एक खालको ध्रुवीकरणका कुराहरू, यहाँ धेरै कुराहरू अहिले चाहिँ सत्तामा आउन थालेका छन्. र हामीले पनि 1945 यतातिर देखिएका जति पनि ब्रिटेन इन्स्टिट्युसन लगायतका इन्टरनेसनल सिस्टम अर्गनाइज इन्स्टिट्युसनहरू थिए, हामीले जति सोचेका थियौँ वर्ल्ड चाहिँ बढी इन्टिग्रेट भयो, एउटा रुलमा चल्यो कि, एउटा सिस्टममा बसेर अगाडि बढिराखेका छ कि भन्ने खालको जुन सोचाइ थियो, यतिखेर आउँदाखेरि पेन्डेमिकले के पनि सिकायो भन्दाखेरि आखिर त्यस्तो होइन रहेछ. इभन हामीले बनाएका इन्स्टिट्युसनहरू पनि अत्यन्त कमजोर रहेछन्. जति इन्टिग्रेसन, जति सोलिडारिटी छ भन्थ्यौँ, हामीले त्यो ढङ्गबाट हुन सकेका रहेछौँ. परिभाषित गरेका थियौँ त्यो त सुखमा रहेछ. जब दुःख पर्यो हामी त आफ्ना आन्तरिक मुद्दामा अथवा आफ्ना समस्यामा अथवा स्वार्थमा केन्द्रित हुँदो रहेछौँ भन्ने कुरा त अहिलेको यो घटनाले देखाइ नै रहेको छ. तपाईँको मूल्याङ्कनले अब संसारमा देखा पर्ने फेरबदल चाहिँ के हो, के कुरा फेरिन्छ? अब के हो भने इन्टरनेसनल सिस्टम होइन र चाहिँ जुन अहिले चाहिँ अलिक बढी युनिल्याट्रल जस्तो देखिँदै आएको थियो, प्रायः जसो अमेरिकन हेजेमोनी उसमै थिए. अब पछिल्लो पटक अब चाहिँ COVID-19 पछिको अवस्थामा चाहिँ नि वर्ल्ड अलिक बढी मल्टिल्याट्रलिजमतिर जाने सम्भावना छ. त्यसमा तपाईँको चाहिँ नि हामी भन्न सक्छौँ चिन पहिलोभन्दा अलिक बढी नै चाहिँ नि रेस्पोन्सिबल भएर अगाडि आइरहेको अवस्था छ. हिजोको जस्तो अवस्थामा अचेल पनि छैन, अहिलेबाट बलियो पनि भएको छ. फेरमा चाहिँ कम देखिने, कम सुनिने, वा हाम्रो आफ्नो चाहिँ प्रेसेन्स घटाउँदै जाने इन्टरनल फ्याक्टरमा चाहिँ बढी जोड दिने. यसले गर्दाखेरि के त भन्दा जुन भ्याकुम छ त्यो भ्याकुममा चाहिँ नयाँ नयाँ शक्तिहरू पनि आउनुपर्ने, जस्तो चाइना होला, अस्ट्रेलिया होला, जापान होला, क्यानाडा होला, तपाईँको चाहिँ इन्डिया हुनसक्छ. यसरी चाहिँ वर्ल्ड चाहिँ पहिलाभन्दा तपाईँको चाहिने पहिला अलिक बढी युनिल्याट्रल जस्तो थियो भने अब चाहिने बढी मल्टिल्याट्रल पनि हुने. त्यो सँगै एक खालको चाहिँ पहिलेभन्दा एकअर्कालाई हेर्ने यो एउटा के पनि समस्या अगाडि बढिराखेको छ भने यो डिसएग्रिमेन्ट, तपाईँको चाहिँ डिस्ट्रस्टहरू पनि अलिक बढी बढेर गएको स्थिति छ. एक खालको कन्फ्रन्टेसनहरू यो पोलिटिकल पनि हो पनि छ, आइडियोलोजिकल पनि छ, इकोनोमिक कुराहरू पनि छ, यसमा सेक्युरिटी मेरिटाइम एस्पेक्टहरू पनि छ हरेक हिसाबले. र यसमा पर्टिकुलरली चाहिने अमेरिका लेड वेस्टर्न अलायन्स र चाहिने र उसँग चाहिँ केही नजिक रहेका राष्ट्रहरू र अर्कोतिर चाइना रसिया लगायतका प्रमुखहरू पनि छन्. यो बडो अनौठो, बडो अप्ठ्यारो त के छ भने अहिले यतिखेर यस्तो पेन्डेमिकको सिचुएसनमा पनि एकले अर्कालाई ब्लेमिङतिर गरिरहेको अवस्था छ. सिनियर अफिसियलका ओपिनियनहरू सुन्नुहोस् होइन, अस्ट्रेलिया क्यानाडातिरका पनि कुराहरू सुन्नुहोस् र चाइनाले आफूले भनेका कुराहरू पनि सुन्नुहोस्. सबै हेर्दाखेरि के त भन्ने खालको चाहिँ वर्ल्ड कतै कन्फ्रन्टेसन. मैले केही दिन अगाडि नागरिक दैनिक पनि एउटा आर्टिकल लेखेको थिएँ, मैले त्यहाँ चाहिँ के अमेरिका चाइना चाहिँ सम्बन्ध विच्छेदतिरै गइरहेका हुन् त भन्ने जस्तो पनि, त्यो डिभोर्सतिरै त पक्कै डेफिनेटली होइन, तर एक खालको कन्फ्रन्टेसन चाहिँ सुरु भएको छ. पहिला जस्तो अब तपाईँको चाइना, अब अमेरिकनहरूको सोचाइ पहिला के थियो भने चाइनालाई हामीले आफू जस्तै बनाउनको लागि चाहिँ सिस्टमभित्र ल्याएका हौँ, सहयोग गरेका हौँ भन्ने थियो. आखिर त्यो त आफ्नै बाटोको हेर्न खोज्यो. हामीले बनाएको इन्स्टिट्युसनहरूभन्दा फरक खालको इन्स्टिट्युसन बनाउँछु, आएर पनि प्रयोग गर्ने, फरक पनि बनाउनु जानु पनि जान थाल्यो भन्ने खालको कुराहरू छ. तर मुख्य कुरा के हो भने वर्ल्डलाई अहिले चाहिँ भन्नुहुन्छ भने यो च्यालेन्जेसहरू, थ्रेटहरू एकदमै बढेर गएको छ. चाहे क्लाइमेटका कुरा गरौँ, तपाईँको टेरोरिज्मका कुरा गरौँ, पेन्डेमिक जस्ता यस्ता डिजिजहरू कुनै पनि बेला आउटब्रेक हुन सक्छ. यसले गर्दा वर्ल्डलाई भन्नुहुन्छ भने अझ बढी सोलिडारिटी, अझ बढी कोअपरेसन, अझ बढी तपाईँको चाहिने खालको पार्टनरसिपको खाँचो छ. यो अवस्थामा चाहिँ मेजर पावरहरू केवल चाहिँ आफ्नो स्वार्थको लागि अब कतिसम्म हुन खोज्यो भने इन्टरनल अप्ठ्यारो पर्दाखेरि अरूलाई तपाईँको चाहिने दोष देखाउने, दोस्तो पर्ने यस्तो खालको यो एकदमै चाहिँ एउटा सङ्कीर्णता बात पनि बढेर गएको छ. यो राम्रो होइन र यसले त के तपाईँको चाहिँ थप चाहिँ अब तपाईँको चाहिने
नेसनलिजमलाई बढावा दिन्छ, एन्टी ग्लोबलाइजेसन पेसलाई चाहिँ बढावा दिन्छ, र देशभित्रै पनि तपाईँको चाहिने डिभिजन हामी देखिराखेका छौँ। अब अमेरिकामा पनि हेरौँ, इन्डियामा पनि हेरौँ, देशभित्रै पनि विभिन्न खालका डिभिजनहरू पनि आउन थाल्छन्। यो राम्रो डेफिनेटली होइन। र एउटा के छ भन्दा तपाईँको चाहिने कोभिड 19 पछि चाहिँ अब यो कोभिड 19 को सिचुएसनमा पनि एसियाका धेरै देशहरूले राम्रो गरेका छन्, जस्तो चाइना भयो, तपाईँको चाहिँ जापान भयो, साउथ कोरिया, इन्डोनेसिया, भियतनाम लगायतका धेरै देशले अत्यन्त राम्रो, अस्ट्रेलियाले पनि राम्रो एउटा ऊ गरिराखेका छ व्यवस्थापन। यसरी हेर्दाखेरि के त भन्दाखेरि अन्य म यो तपाईँको युरोप र अमेरिका भन्दा अलिकति राम्रो किसिमले चाहिँ व्यवस्थापन यता पनि भएको, र इकोनोमिक फ्याक्टरतिर पोलिटिकल स्टेबिलिटीको हिसाबले पनि एजियन कन्ट्रीहरू स्ट्रङ फर्ममा भएको कारणले गर्दा कोभिड 19 को सिचुएसन पछि पोस्ट कोभिड 19 भनौँ, त्यो न्यू नर्मल जुन आउनेछ, त्यतिखेर एसियन कन्ट्रीहरू अलिक बढी चाहिँ राम्रो व्यवस्थापनको कारणले स्ट्रङ भएर जाने, र चाहिँ भोलि अब 21st सेन्चुरीको जुन बाँकी टाइम छ त्यतिखेर चाहिँ एउटा एसियन सेन्चुरीको सिचुएसन डेफिनेटली क्रिएट हुन्छ जस्तो मलाई लाग्छ। र एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जतिखेर विश्वमा चाहिँ पश्चिमा राष्ट्र हुन्छ, अमेरिका भनौँ वा चाहिँ यो बेलायत भनौँ, जर्मनी, फ्रान्सहरू वा स्पेन, हिजो इटली, यिनीहरू हाबी थिए। यिनीहरू हाबी हुँदाखेरि के भयो भने विश्वमा कन्फ्लिक्टहरू बढ्ने, भोइलेन्सहरू बढ्ने, एकअर्कामा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू बढ्ने, यस्तो सिचुएसन त्यो देखियो, हिस्ट्रीले त्यो बतायो। भने हिस्ट्रीमै हेरौँ, जतिखेर चाहिँ एजियन पावरहरू यो चाइना भयो वा चाहिँ इन्डिया, यी कन्ट्रीहरू अलिकति स्ट्रङ भएको सिचुएसनमा चाहिने विश्वमा अलिक बढी शान्ति, मोर कोअपरेसन, मोर ट्रस्ट, यो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि कोभिड 19 पछिको केही समय चाहिँ अलिक बढी मिस्ट्रस्ट हुनसक्छ, र त्यो ट्रान्जिसन फेज अलिकति दुःख लाग्दो, अप्ठ्यारो, मोर कन्फ्रन्टेसन जस्तो पनि हुनसक्छ, हुन्छ नै। त्यसपछि चाहिँ एउटा चाहिँ सबैले सबै एउटा रियलाइजेसन जानेर तपाईँको चाहिने अब ओल त यति बढी तपाईँको चाहिने यो इन्टरकम्प्लेक्सिटीतिर गइराखेका चाहिँ एकअर्कामा चाहिँ इन्टिग्रेसन यसरी भइराखेका छ कि चाहेको पनि नचाहेर पनि इन्टिग्रेसनतिर त जानै पर्छ। ग्लोबलाइजेसनलाई अगाडि नबढाइ सुखै छैन, यो सिचुएसन जतिसुकै नेसनालिस्टिक, जतिसुकै तपाईँको जुन पपुलिजमतिर जान खोजे पनि जो सम्भव छैन। यसले हेर्दाखेरि चाहिँ त्यो एसियन सेन्चुरी चाहिँ बढी यो बिचको केही ट्रान्जिसनकै अप्ठ्यारो पछि चाहिँ डेफिनेटली स्टेबिलिटीतिर जसरी अहिलेको यो विश्व पश्चिमाकरण अथवा भनौँ पश्चिमा जसरी अहिलेको यो संसारमा शक्तिशाली थिए, अब त्यो सिफ्ट हुँदैछ, एसियातिर प्रवेश गर्दैछ भनेर भन्दै गर्दाखेरि अब कोरोना पछाडिको हरेक राजनीतिक, आर्थिक, सामाजिक गतिविधिमा चाहिँ एसिया कसरी अगाडि बढ्ला, र त्यसबाट चाहिँ शक्ति राष्ट्र एसिया हुन सक्छन् अथवा पावर हाउस एसिया हुन सक्छ भनेर भन्दै गर्दाखेरि आधारहरू थप कोरोना बाहेक के देख्नुहुन्छ? अब एउटा कुरा के छ भने अब कोरोनाले गर्दा यसो भएको हो भन्ने कुरो चाहिँ होइन। एउटा चाहिँ कोरोना चाहिँ इमर्ज भयो, यो पेन्डेमिकले चाहिँ सबैले अप्ठ्यारो पारेको छ, अप्ठ्यारो फेरि एउटालाई ठिकै ठिकै अर्कोलाई भन्दा पनि मुख्य कुरो के हो भन्नुहुन्छ भने जहाँ एउटा कुरा के बुझ्नुपर्छ भने जहाँ गभर्मेन्टले राम्रो किसिमले तपाईँको चाहिने म्यानेजमेन्ट गर्न सकिराखेको छ, उसका मेडिकल इन्फ्रास्ट्रक्चरहरू, इन्स्टिट्युसनहरू, म्यान पावर मोबिलाइजेसनहरू, गभर्मेन्टको रेस्पोन्सिबिलिटी, र गभर्मेन्टले पिपुललाई पनि ट्रस्ट, पिपुलले पनि गभर्मेन्टलाई ट्रस्ट गर्ने सिचुएसन, यो सबै किसिमको इन्भाइरोमेन्ट जहाँ बनेर गइराखेको छ त्यहाँ कोभिड 19 चाहिँ राम्रो किसिमले ट्याकल गर्दै गरेको, एड्रेस गर्दै गएको सिचुएसन छ होइन। त्यो देखिन्छ अहिले विश्वसम्मको हेर्दाखेरि के त भने कसैले भने जस्तो मोर अथोरिटेरियन गभर्मेन्टले राम्रो गर्यो वा चाहिने डेमोक्रेटिक कन्ट्रीले राम्रो गर्यो कि भन्ने मात्रै भन्दा पनि जसले इन्टरनल्ली चाहिँ मैले अघि भने ती फ्याक्टरहरूसँग राम्रो म्यानेज गर्दै गएको छ, त्यसले राम्रो सही ढङ्गमा चाहिँ एड्रेस गरिराखेको छ, ट्याकल गरिराखेको छ भन्ने हो। तर पनि एजियन कन्ट्री त अहिलेबाट होइन, पहिलेबाट तपाईँको मुख्य गरी भन्नुपर्दा 1980 एजियन कन्ट्रीहरू, अब यता साउथ इस्ट एसियन कन्ट्रीहरू लगायतका रेज भइरहेको अवस्था, अब चाइनाले पनि 1978 सुरु गरे पनि 1980 डेकेड, 1990 डेकेड र 2000 यताको चाहिँ उसको पनि धेरै इम्पोर्टेन्ट पिरियड चाहिँ त्यो हो। इन्डियाकै पनि हामीले हेऱ्यौँ भने 1990 यतातिरको सिचुएसन हो, कोरियाकै हेऱ्यौँ भने पनि तपाईँको 1990 एन्ड मिड 1980 पछिको अवस्था हो है। यस तर पछिल्लो पटक चाहिँ एजियन कन्ट्रीकै एजियन कन्ट्रीले धेरै राम्रो प्रोग्रेस गर्दै गइरहेका छन्, र यो पेन्डेमिकको सिचुएसनमा पनि उनीहरूले राम्रो किसिमले म्यानेज गर्दै गरेको अवस्थामा चाहिने तपाईँको कोभिड 19 पछि अब जसले चाहिने कोभिड 19 को इफेक्टले गर्दाखेरि तङ्ग्रिन उनीहरूलाई ढिलो भइराखेको छ भने त डेफिनेटली उनीहरूको
पोलिटिकल स्टेबिलिटी इकोनोमिक आउटपुट यसको समस्या त डेफिनेटली पर्छ। जसले गर्दाखेरि राम्रो किसिमले ट्याकल गर्दै गइरहेका छन् उनीहरू चाहिँ चाँडै तङ्ग्रिने पोर्टिभ बढी आउने कन्फिडेन्स बढी आउने डेफिनेटली हुन्छ बढी सम्भावना देखिन्छ त्यसैले देखिन्छ। तर पनि एउटा कुरा के हो भने कोभिड 19ले गर्दा नि एजेन्टहरू चाहिँ हाइपी भएको भन्ने चाहिँ होइन। यो श्रृङ्खला तपाईँको एकअर्को तपाईँको ब्लेमिङ या चाहिने त्यो कन्फ्रन्टेसन कतै कतै यो देखिरहेको र एक खालको अघि मैले भने जुन एउटा ध्रुवीकरण त्यो सिचुएसन देखिरहेको अवस्था कतै विश्व चाहिँ मोर कन्फ्रन्टेसनतिर जाने त होइन भन्ने खालको चिन्ता सबैतिर पनि छ, हुनु स्वाभाविक पनि हो। त्यसमा मलाई लाग्छ विश्वका नेताहरूले होइन अब त्यतिखेर डेफिनेटली रियलाइज गर्नेछ। अघि मैले भने त्यो ढङ्गबाट केही समय चाहिँ त्यो अलि अप्ठ्यारो अवस्था देखिए पनि पछि बिस्तारै चाहिँ नर्मल सकिन्छ, गति चाहिँ त्यसले पक्रिन्छ। यहाँले अहिले मात्र होइन कि एसियन राष्ट्रहरू पहिलेदेखि नै त्यो बाटोमा थिए, तर यो कोरोनाको अवस्थामा संसारका अरू राष्ट्रहरूले सही ढङ्गले व्यवस्थापन गर्न नसक्दै गर्दाखेरि एसियाका विभिन्न राष्ट्रहरूले सही ढङ्गबाट व्यवस्थापन गरेको कुराले थप अगाडि बढ्नका लागि सघाउ पुर्याउँछ भन्ने कुरा रह्यो। अब हामी संसारको ध्रुवीकरण अथवा शक्ति राष्ट्रले कसरी नेतृत्व गर्छन् भन्ने पाटोतिर कुराकानी गर्ने हो भने अहिले अमेरिकाले जुन कोरोना विरुद्धको लडाइँ सही ढङ्गबाट जित्न नसकेको, ठुलो सङ्ख्यामा सङ्क्रमितहरू भएको, अर्थतन्त्र पनि त्यसै गरी प्रभाव परेको त हामी देखिरहेका छौँ। त्यसै गरी अहिले डोनाल्ड ट्रम्प फेरि आफू निर्वाचित हुने पनि उहाँले दाबी गरिरहनु भएको छ, अर्थतन्त्र बिग्रिन्छ भनेर उहाँले लकडाउन गर्ने मनस्थितिमा पनि उहाँ देखिनु भएन, त्यतातिरको त्यो पाटो छ। र चिनतिरको कुराकानी गर्ने हो भने जसरी आफूलाई हरेक कुराबाट चिनले अगाडि बढाइराखेको थियो, यो 2020 चाहिँ करिब 2 शताब्दीकै लक्ष्य अनुसार गरिबी अन्त्य गर्ने यस्ता महत्त्वाकांक्षी योजनाहरू चिनतर्फ पनि थिए भने अब यी दुईवटा राष्ट्रहरू बिच आउने जुन मत मतान्तर भनौँ अथवा चाहिँ पार्ने प्रभावहरू कस्ता हुन्छन्? एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। डेफिनेटली यो राम्रो कुरा चाहिँ होइन, जुन अहिले हामी देखिराखेका छौँ एक खालको चाहिँ कन्फ्रन्टेसन, एकले अर्कालाई तपाईँको ब्लेम लगाइरहेको अवस्था, यो राम्रो अवस्था होइन। र दुर्भाग्य के छ भन्छ भने यतिखेर अमेरिकामा चाहिँ एउटा पोपुलिस्ट व्यक्ति चाहिँ नि व्हाइट हाउसमा चाहिँ छ, होइन छन्, त्यो सिचुएसन छ। अनि उनको के छ भने तपाईँको नारा नै म अमेरिकालाई चाहिँ बलियो बनाउँछु, मलाई अरू धेरै मतलब छैन। हिजो अमेरिका भने त तपाईँको चाहिँ नि जति ऊ इन्टरनल फ्याक्टरमा इन्गेज छ त्यस्तै ऊ चाहिँ एक्सटर्नलमा अमेरिका चाहिँ जता पनि छ, हरेक हिसाबले तपाईँको कतै पोलिटिकल इन्फ्लुएन्सको हिसाबले होस्, इकोनोमिक हिसाबले होस्, मरिटाइम प्रेसेन्सको हरेक हिसाबले चाहिँ उसको चाहिँ त्यो इन्टरनेसनल इन्फ्लुएन्स सबैतिर हो। ट्रम्प अलिकति व्याकुल्न खोजिरहेको अवस्था छ, यो त अब उसको आन्तरिक कुरा भयो। तर मुख्य कुरा के हो भने विश्वलाई त अप्ठ्यारो पर्दाखेरि विश्वका मेजर कन्ट्रीहरू बिचमा चाहिँ एक खालको सोलिडारिटी होस्, कोअपरेसन होस्, मोर चाहिँ पार्टनरसिप होस्, ट्रस्ट बिल्डिङका कुराहरू अगाडि बढ्नु भन्ने अपेक्षा रेस्ट अफ दि वर्ल्डको हुन्छ, बाँकी विश्वको त्यतातिर देखिराखेको छैन एउटा कुरा। अब भोलि अप्ठ्यारो सिचुएसन आउला, किनभने अमेरिका भनेको अहिलेको एक्जिस्टिङ चाहिँ पावर हो, स्ट्रङ पावर हो, सुपर पावर भनौँ, विभिन्न वर्डहरूको प्रयोग गर्न सकिन्छ। चाइना भनेको अझै पनि राइजिङ पावर हो, हेर्नुहोस् है, अब त्यो थुसेटी जुन ट्र्यापको कुरा पनि आइराखेको छ, होइन, अब चाइना एकदम तीव्र ढङ्गबाट अगाडि बढिराखेको छ। विभिन्न वर्ल्ड ब्याङ्क आइएमएफको रिपोर्ट पनि हामीले हेऱ्यौँ भने 2030 चाहिने चाइनाले अमेरिका इकोनोमिकल्ली इकोनोमी त्यो ओभरटेक गर्छ भन्ने छ। अन्य हिसाबमा पनि तपाईँको चाइना धेरै अगाडि बढेको छ, चाइना बेल्ट एन्ड रोडै भनौँ, विश्वव्यापी उसको इन्फ्लुएन्सहरू एक्सिसहरू धेरै बढेर गएको छ र होप आश पनि गरिराखेका छन्। एउटा चाइना वर्ल्डको सेकेन्ड पावर भइसकेको, इकोनोमिक पावर भएको कारणले गर्दा बाँकी विश्वले डेभलपिङ वर्ल्डले चाहिँ मोर कोअपरेसन, केही सपोर्ट, यस्ता हरेक कुरामा चाहिँ अगाडि मिलेर जाउँ भन्ने उनीहरूको पनि छ, होइन, त्यसमा चाइना पनि तयार भएको अवस्था छ। यो सिचुएसन भइरहेको स्थितिमा चाहिँ अमेरिकाले कतै अलि बढी संशय गर्छ कि भनेर चिनिया राष्ट्रपति सी जिनपिङले न्यू मोडल अफ मेजर कन्सिडरेसन भन्ने एउटा चाहिँ प्रपोजल अमेरिकी राष्ट्रपति ट्रम्पसँग, होइन, दुई शक्ति राष्ट्रबिचको सम्बन्धलाई चाहिँ हामीले चाहिँ अप्ठ्यारो पर्दाखेरि साह्रो गाह्रो वा चाहिँ सुख दुःख हरेक अवस्थामा चाहिने यो एक खालको चाहिँ इन्गेजमेन्ट गर्न सजिलो होस् भनेर चाहिँ त्यो प्रपोजल भइरहेको थियो। तर चाहिँ ट्रम्पले चाहिँ भनौँ अमेरिकन एडमिनिस्ट्रेसनले त्यसलाई चाहिँ यसो न दुवै भनेको अवस्था छैन, भन्नुको अर्थ के हो भने तयार छैन भन्न खोजिया हो, है। यदि त्यसो हुन सक्या भए चाहिँ अहिले त जति पनि कुराहरू तपाईँले के कुरा मेन्सन गर्नुभयो,
ती कुराहरू आउँदाखेरि हुन त मिटिङ त भइराखेको छ विभिन्न फेजमा होइन, तर पनि यस्ता ठुला समस्या जस्तो ट्रेड वारको कारणले आयो वा कोभिड नाइन्टिनमा होइन यो चाहिने चाइनाको ल्याबबाट आयो भन्ने यस्ता यस्ता अनेक ब्लेमिङहरू आए होइन विदाउट एनी प्रुफ। अब आजै तपाईँले देख्नु पनि ट्रम्पले चाहिँ मास्क लगाएको कुराहरू कति ठुलो न्युज भन्यो किनभने उनी चाहिँ साइन्सलाई समेत विश्वास नगर्ने होइन, त आफ्नो जुन सिडिसी छ तपाईँको टिम उसका गाइडेन्सलाई समेत प्रेसिडेन्टले ट्रस्ट गर्दैन हेर्नुहोस् त भने सिचुएसन यहाँसम्म छ। अब भनेपछि तपाईँको कुरा के हुन्छ भन्नुहुन्छ भने अब यो यतिखेर चाहिँ नि अमेरिकामा पनि अलि बढी मोड एक खालको चाहिँ मोड नेसनलिस्टिक त्यो एप्रोचहरू बढी हाबी भइराखेको छ, त्यसले गर्दा उसलाई चाहिँ नि आफ्ना घरभित्रको व्यवस्थापन गर्न सके मलाई अरू मतलब छैन भन्ने खालको छ। चाइना चाहिँ होइन अमेरिका ब्याक भइरहेको अवस्था छ भने नेसनली ओरले मलाई हेरिराखेको छ भने त्यतिखेर मैले आफ्नो रेस्पोन्सिबिलिटी देखाउनुपर्छ। जस्तो यो तपाईँको चाहिने हेल्थ सिल्क रोडका कुराहरू आए होइन, किनभने अब 2018 छ यतिखेर मैले सबै कोअपरेसनहरू गरौँ भन्ने हिसाबले पनि अगाडि बढिराखेको छ होइन। भनेपछि यसरी हेर्दाखेरि एउटा कुरा के भने केही दुई महिना अगाडि फेरि एउटा चाहिँ अमेरिकाको स्ट्राटेजिक एप्रोच अफ युनाइटेड स्टेट टु पिपल्स रिपब्लिक अफ चाइना भनेर उसको रणनीतिक दृष्टिकोण नयाँ सन्दर्भमा रणनीतिक दृष्टिकोण भन्ने आएको छ। त्यसमा चाहिँ उसको अब सिधै चाहिँ चाइनालाई चाहिँ यो चाहिँ मेरो शत्रु हो भनेर नभने पनि तपाईँको अब आफ्नो स्वार्थ रक्षाको लागि चाहिँ हरेक प्रयासहरू गरिनेछ भन्ने आशय त्यसमा छ। त्यसले गर्दाखेरि के त भने उसले अलिक बढी थ्रेट महसुस गरिराखेको छ चाइनामा। र चाइनातिरको कुरा के छ भने होइन हामी चाहिँ त्यस्तो युनिल्याट्रल त्यो एउटा हेगेमोनिक त्यस्तो खालको चाहिँ तपाईँको वर्ल्ड हामीले चाहँदैनौँ। हामीले चाहने भनेको मोर फेयर ओपन पोलिसी बेस्ड होइन इन्क्लुसिभ रुल बेस्ड सिस्टम हो सिस्टम खोजेको, त्यसमा चाहिँ सबै हटाउने सबैले आफ्नो कुराहरू चाहिँ सेयर गर्न सकिने आफ्ना दुःखहरू चाहिँ राख्न सकिने भन्ने खालको यो कुरा आएको छ। यसले गर्दा अब रेस्ट अफ दि वर्ल्डको पनि कुरा के हो भने मेजर कन्ट्रीहरू बिच चाहिँ मोर अन्डरस्ट्यान्डिङ होस् ट्रस्ट बिल्डअप हुन सकोस् जसले गर्दाखेरि विश्वका जति पनि कमन च्यालेन्जेस कमन थ्रेड छन् त्यसलाई चाहिँ ट्याकल गर्न सकिन्छ र विश्वमै खालको पिस स्टेबिलिटी प्रोग्रेसतिर चाहिँ स्थापित हुन्छ भन्ने अपेक्षा छ। त्यसो त अब यी यो संसारको यो परिदृश्य हेर्दाखेरि अथवा शक्ति राष्ट्रहरूका यी गतिविधि हेर्दै गर्दाखेरि अब नेपाल जस्ता साना राष्ट्रहरू जुन खाले जुन राजनीतिक प्रणाली अवलम्बन गरेका छन् अथवा प्रशासनिक प्रणाली अवलम्बन गरेका छन् यस्ता राष्ट्रहरूलाई पनि प्रभाव चाहिँ अब के हुन्छ कस्तो हुन्छ? त्यो डेफिनेटली हुन्छ किनभने मैले अघि भने विश्व यो सारा विश्व पनि एउटा तपाईँको रुलमा चलिरहेको छ। इन्टरनेसनल सिस्टम छन् इन्टरनेसनल ल छन् यसको आफ्नो एउटा फर्म्याट छ मेथोड छ होइन बाइलेट्रल रिजनल इन्टरनेसनल तपाईँको चाहिने मेकानिजमहरू छन् त्यो ढङ्गबाट विश्व अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि विश्वमा आउने कुनै पनि अब हेरौँ न अहिले चाइना इन्डिया बिचको जुन अहिले कन्फ्रन्टेसन देखिया छ यसले पनि त हाम्रो चाहिँ तपाईँको फरेन पोलिसी लगायतका हाम्रो आफ्ना चाहिँ नेसनल इन्ट्रेस्टका कुराहरूमा पनि त छ नि त हामी पनि कतिपय कुराहरू सोच्नुपर्ने स्थिति आएको छ है भने त डेफिनेटली पर्छ। विश्वमा भएका हरेक घटनाक्रमहरू अब यही कोभिड नाइन्टिन पनि कुरा गरौँ तपाईँको चाहिँ हिजो जुनसुकै कन्ट्रीमा इमर्ज भएको भए पनि त्यो त के त भन्दा विश्व त ग्लोबलाइज छ इन्टिग्रेटेड छ जहाँ पनि तपाईँको चाहिँ हुनसक्छ प्रसार हुनसक्छ। भनेपछि तपाईँको चाहिँ कुरा के हुन्छ त भन्दाखेरि नेपालमा पनि बाहिर भएका घटनाहरूले चाहिँ डेफिनेट प्रभाव पार्छ। मुख्य कुरो के हो भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ आन्तरिक रूपमा कति सबल छौँ कति बलियो छौँ कति स्थिर छौँ हाम्रो लिडरसिप हाम्रो नेतृत्वले चाहिने कसरी चाहिने अत्यन्त सुझबुझपूर्वक हेरिराखेको छ कि छैन उसको प्राग्मेटिक एप्रोच छ कि छैन हाम्रा पोलिसीहरू चाहिँ हाम्रो इन्टरनल एन्ड एन्ड एक्सटर्नल दुवै म्यानेजमेन्टतिर चाहिँ डिपेन्ड भइराखेका छन् कि छैन यी हरेक कुराहरूले महत्त्व राख्छ। त्यस कारणले गर्दा के त मलाई के भन्नुहुन्छ भन्दाखेरि हामी आन्तरिक रूपमा स्टेबल स्ट्रङ एउटा चाहिँ पोलिसी बेस्ड भएर अगाडि बढ्यौँ भने एक्सटर्नल रूपमा आउने धेरै समस्याहरू पनि ट्याकल गर्न सकिन्छ। त्यति मात्र होइन हामी ल है यसमा मेरो एप्रोच चाहिँ यस्तो छ भनेर पनि तपाईँको चाहिँ प्रेजेन्ट हुन सकिन्छ। मेकानिजम छ नि नेसनल इन्टरनेसनल मेकानिजम छ त्यो मार्फत ल हाम्रो भने यस्तो छ भनेर पनि हामी कस्तो हुन सक्छौँ होइन। तर पनि के त अर्को कुरा पनि के हो भन्नुहुन्छ भने नेपाल जस्तो भूराजनीतिक रूपमा अत्यन्त संवेदनशील अवस्थितिमा रहेको मुलुकले चाहिँ धेरै कुराहरू विचार चाहिँ गर्नुपर्छ। कुनै पनि शक्ति राष्ट्रको पछाडि एकोर नलागिकन जुन हाम्रो पञ्चशीलको सिद्धान्त छ होइन हाम्रो आफ्नै चाहिँ एउटा इन्डिपेन्डेन्ट फरेन पोलिसी जुन छ यसमा टेकेर कसैको पनि बहकाईमा नलागिकन विश्वमा शान्ति स्थिरता विकास र तपाईँको बढीभन्दा बढी समझदारी
बढ्नको खातिर चाहिँ नेपाल जस्ता राष्ट्रहरूले भूमिका खेल्नुपर्छ, यो भूमिका महत्त्वपूर्ण पनि हुन्छ। त्यसो भए अबको यो कोरोना पछाडिको संसारको परिदृश्य एसियातर्फ फर्किन्छ भनेर भन्दै गर्दाखेरि यो त अब शक्तिको टकराव पनि रहन्छ होला। निकै लामो समयदेखि पश्चिमाहरू हावी देखिन्छन्, अगाडि देखिन्छन्, फर्स्ट वर्ल्ड भनेर पनि भन्छौँ। यो एसिया अगाडि जाँदै गरेको अवस्था र पश्चिमालाई एसियाले जित्दै गर्दाको अवस्थामा त त्यसो भए एसियन र पश्चिमाहरू बिच त एक किसिमको ध्रुवीकरण आउन सक्ने अथवा एक किसिमको मनमुटावको परिस्थिति आउन सक्ने अवस्था त सृजना हुन्छ होला नि। त्यसलाई कसरी आकलन गर्नुभएको छ? त्यो भन्दा पनि यहाँ केवल जियोग्राफिकल्ली वा रिजनल्ली एजियाको चाहिने एजिया चाहिँ तपाईँको युरोपको विरुद्ध जाने वा युरोप अर्कोको विरुद्धमा जाने, त्योभन्दा पनि मुख्य कुरा यहाँ कन्फ्रन्टेसन के को देखिन्छ भने बढी हुन त कतिपय पहिले सिभिलाइजेसनल कन्फ्लिक्ट भनेका छन्, क्लास अफ सिभिलाइजेसन अनेक कुरा वर्डहरू युज गरेका छन् है। त्योभन्दा पनि पोलिटिकल आइडियोलोजिकल इन्ट्रेस्ट बेस्ड इकोनोमिक बेस्ड है यस्ता यस्ता फ्याक्टरहरूले चाहिँ तपाईँको अलायन्स क्रिएट गर्ने हुनसक्छ वा त्यो खालको कन्फ्रन्टेसन त्यो खालको चाहिँ आफ्नो स्वास्थ्य सिद्धको लागि चाहिँ अलायन्सहरू बनाउने त्यो जस्तो तपाईँको चाहिँ भर्खरै पनि समाचार आएको छ इन्डियाले त्यो जुन मालाबार नेभल ड्रिल हो त्यो पहिला चाहिने इन्डिया तपाईँको युएसए एन्ड जापान बिच हुँदै आएको अहिले फेरि अस्ट्रेलिया उसले चाहिँ इन्भाइट गर्दैछ भन्ने कुरा आएको छ। यसले पनि के देखाउँछ भन्दाखेरि खालको सर्ट टर्म लङ टर्म अलायन्स बिल्डअपतिर जाने केही कन्ट्रीहरू चाहिँ अर्को केही कन्ट्रीहरूको चाहिँ अर्को एग्रेसमा जाने यो सिचुएसन आउँछ। रिजनल रिजनल भन्दा पनि तपाईँको चाहिँ मैले अघि भने इन्ट्रेस्ट बेस्ड भएर चाहिँ अलायन्स बिल्डअप जाने डेफिनेटली यो राम्रो कुरा होइन, यो राम्रो कुरा होइन। तथापि के त भन्नुहुन्छ भने जस्तो एक किसिमले हेरौँ न रिलेसनको हिसाबले भन्दा त जापान चाइना बिच पनि पोलिटिकल्ली त रिलेसन राम्रो होइन, तर पनि उनीहरूको इकोनोमिक इन्गेजमेन्ट हेर्नुहोस् तपाईँको साइन्टिफिक कोअपरेसन कति डिप छ होइन। इभन तपाईँको चाहिँ युएसए र चाइनाको पनि आइडियोलोजिकल डिफ्रेन्स छ, पोलिटिकल डिफ्रेन्स छ, इकोनोमिक मोडल पनि एउटै होइन, तर पनि आज उनीहरू यहाँसम्म चाहिँ कोअपरेसन गरेर आइपुगेका छन्। अब क्यानाडा र चाइनाकै बिच वा तपाईँको चाइनी इन्डिया र चाइनाकै बिच पनि हेरौँ कति डिफ्रेन्सेस हामी अस्ति पनि त्यो क्लास भयो होइन। त्यो खालको सिचुएसन हुँदा हुँदै पनि के त भन्दा कम्पिटिसन एन्ड कोअपरेसन पनि सँगसँगै बढ्ने र पहिलेभन्दा अहिले डेफिनेटली के चाहिँ हो भने एउटै अन्य कन्ट्रीहरू पनि तपाईँको स्ट्रङ भएर आउने सन्दर्भमा चाहिँ त्यतिखेर र विश्वमा पनि के देखिया छ भने तपाईँको चाहिने एउटै राष्ट्र चाहिँ अलिक बढी शक्तिशाली हुनुभन्दा अन्य राष्ट्रहरूको पावर चाहिँ बढ्दै गयो भने त्यसले ब्यालेन्स अफ पावरमा अलिक बढी धक्का दिने, अलिक बढी भूकम्प आउने अनि त्यसपछि चाहिँ कोही कसैलाई फेरि निषेध गर्न पनि खोजे जस्तो गर्ने होइन, त्यतातिर अलिक बढी अस्थिरता पो आउँछ कि भन्नेमा फेरि त्यो चिन्ता त्यो पनि देखिन्छ होइन। अब त्यसले गर्दाखेरि कतिपय अमेरिकन साइन्टिस्टहरू ह्याके पनि स्टेबिलिटी थ्योरीहरू विश्वास गर्छन् त्यो धेरै कन्ट्रीहरू चाहिँ हाबी हुनुभन्दा एउटा देश चाहिँ पुलिसम्यान जस्तो सबैलाई ठिक पाएर बस्यो कि भन्ने खालको अमेरिकन के प्रोफेसरको पनि एउटा स्कुल छ त्यहाँनिर है। तर पनि कुरा के हो भने अब त्यो मात्रै भन्दा पनि पहिला वर्ल्ड चाहिँ यति बढी कनेक्टेड थिएन, अब हरेक हिसाबले तपाईँको कनेक्टेड भएको छ, एउटा नेटवर्क हेर्नुहोस् होइन, नेटवर्क सोसाइटी डेभलप भएको छ, समस्याहरू पनि त्यत्तिकै छन्, मिसअन्डरस्ट्यान्डिङ पनि त्यत्तिकै छन्, हुँदा हुँदै पनि तपाईँको नमिले पनि सुख छैन, कोअपरेसनमा नगई पनि सुख। तपाईँले अब अमेरिका चाहिने पछि यत्रो कन्फिडेसन अहिले बढ्दै भइरहेको छ, तपाईँले लाग्छ अमेरिकन कम्पनीहरू चाहिँ अब अमेरिकन सरकारले भन्दैमा आज भोलि वा एक महिनाभित्र फर्केर जान सक्छ त सबै चाइना भनेको तपाईँको चाहिँ यत्रो वो मार्केट हो अमेरिकन कम्पनीको लागि, तपाईँको चाइनाभन्दा ठुलो मार्केट कुनै पनि छैन होइन। तपाईँको चाहिने अब अमेरिका चाइना बिचको जसले अब तपाईँको ट्रेडै हेर्नुहोस् भने तपाईँको 700 बिलियन डलरको माथिको छ, यो सानो कुरै होइन। अन्य हिसाबमा पनि त्यस्तै साइन्टिफिक कोअपरेसन हरेकतिर यति तपाईँको चाहिने त्यो इन्टरकनेक्टेड छ कि त्यो तपाईँको चाहिने त्यो सामान्य कुरा हो। यसले गर्दाखेरि कन्फ्रन्टेसन त डेफिनेटली आउँछ एकअर्कामा चाहिँ त्यो खालको कुराहरू, तर पनि विश्वमा चाहिँ तपाईँको चाइनिज जुन ग्लोबलाइजेसनको पेस छ र चाहिँ वर्ल्डको एउटा रिक्वायरमेन्टहरू एसेन्सियालिटीका कुराहरू पनि आउन सक्छ, त्यस्ता कुरामा चाहिँ फेरि मिलेर जाने कुरामा पनि त्यतिकै आउँछ होइन। त्यसले गर्दा मैले अघि तपाईँलाई भने यो केही समय चाहिँ यो एक दशक हुनसक्छ वा चाहिँ एक दशक भनौँ बढीमा चाहिँ यो सिचुएसन अलिक बढी कन्फ्रन्टेसनतिर पनि जान सक्छ एकले अर्कालाई सिधै वारको त होइन, वार त धेरै परेको एक खालको चाहिँ अब कसैले न्यू कोल्ड वार भन्छन् के भन्छन् त्यो वर्डहरू आफ्नो त्यतातिर जाने सम्भावना देखिन्छ हो
त्यस्तो देखिए पनि त्यसपछि चाहिँ नि विश्व फेरि आफ्नै गतिमा अगाडि बढ्छ। एउटा कुरा त स्वाभाविकै हो नि, नेसन कमजोर, नेपालै भनौँ न, अहिले हामी कमजोर छौँ, पोलिटिकली पनि अझै त्यति स्ट्रङ हुन सकिराखेका छैनौँ, इकोनोमिकली हामी विक छौँ, अब तपाईँको चाहिँ सेक्युरिटीमा पनि हामी कमजोर छौँ, हरेक हिसाबले कमजोर भइसकेपछि हाम्रा पनि के हुन्छ, लिमिटेसनहरू थोरै हुन्छन्। ठुलो कुरा गऱ्यो भने पनि नेपाल जस्ता देशले किन चर्को कुरा गर्नु भन्ने प्रश्न पनि आउन सक्छन्। स्वाभाविकै पनि हो, जस्तो एउटा व्यक्तिको लाइफ हुन्छ देशको लाइफ पनि त्यस्तै किसिमकै पनि हो। तर एउटा नेपाल भोलि स्ट्रङ भएर आयो रिजनल्ली तपाईँ इन्टरनेसनली पनि आफ्नो भविष्य गर्ने समयमा आयो भने नेपालका आफ्नो एम्बिसन पनि सँगसँगै बढेर जान्छ। जस्तै हाम्रो पोलिटिकल एम्बिसन बढ्छ, इकोनोमिक प्यारामिटर बढ्छ, हरेक हिसाबको चाहिँ के त भन्दा स्ट्रेन्थहरू बढेर जान्छ। अनि यो भइसकेपछि के त भन्दा कतै कतै अरूले है के हो त नेपालको पारा भन्नु थाल्छन्, केही प्रश्नहरू गर्नु थाक्का, यस्ता कुरा आउँछ नि त। अब कसैलाई चाहिँ चित्त नबुझा पनि हुनसक्छ, उनीहरू अलिकति कन्फ्रन्टेसन त्यो जानु खोज्छ, त्यो सिचुएसन पाउनु पनि आउँछ होइन। तर पनि के त भन्दा मुख्य कुरो चाहिने, अब इन्टिग्रेसनको हिसाबले भन्दा त एउटा स्ट्याबिलिटी कुरा आउँछ, पिसको कुरा आउँछ, त्यस्तो कुरा आफै तपाईँको चाहिँ कोअपरेसन पनि सँगसँगै अगाडि बढिराखेको सर हामी यही सन्दर्भमा नै हेर्न सकिन्छ। ठिक छ सर, हामी अन्त्यमा पनि छौँ, एउटा प्रश्नबाट बेट मारौँ। जसरी यो COVID-19 पछाडिको जुन हामी न्यू नर्मल भनेर भनिराखेका छौँ, त्योसम्म पुग्दै गर्दाखेरि सामाजिक विषयमा विचलन आउनसक्छ, सांस्कृतिक विषयमा आउनसक्छ, राजनीतिक विषयमा नै आउनसक्छ, त्यसै गरी हामीले खाने खानपानको विषयमा आउनसक्छ, व्यापारको तौर तरिका शैलीमा परिवर्तन आउनसक्छ भनेर भन्दै गर्दाखेरि तपाईँले देख्ने फरक चाहिँ के हो? यी विविध कुरामा कस्तो हुन्छ त्यो? मैले देखेको के हो भन्नुहुन्छ भने तपाईँको हरेक कुरामा चाहिँ फरक त आउनेवाला नै छ। जस्तो अब म अहिले चाइनामा छु, अब अहिले चाइनाले तपाईँको चाहिने आफ्नो बजेटमा इकोनोमिक ग्रोथको कुनै नै फोरकास्टै गरेन होइन, किनभने उसले सोच्यो अब इकोनोमिक ग्रोथ चाहिँ 5% बनाउँला, 6% बनाउँला, 4% कति बनाउँला, त्यो एचिभ हुने नहुने भन्दा पनि यतिखेरको सिचुएसन भनेको के हो भने कसरी हुन्छ जनताको स्वास्थ्यलाई चाहिँ स्वास्थ्यमा चाहिँ एड्रेस्ट गर्ने भन्ने नै हो होइन, पिपुल्सको लाइफलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट दिने भन्ने कुरा नै हो। यसले गर्दाखेरि हाम्रो सबै चाहिँ फोकस चाहिँ त्यता हुनुपर्छ होइन। अब जनताको चाहिँ स्वास्थ्य राम्रो भयो, बलियो भयो भने पो जनताले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ त्यसको लागि, देश बनाउनु त जनताले नै भयो। इन्भाइरोमेन्ट क्रिएट तपाईँको चाहिँ गभर्मेन्टले बनाउँछ, रेस्पोन्सिबल गभर्मेन्टले त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, देश बनाउने त जनताले हो। त्यसले गर्दा उसको फोकसै के भयो भने 2020 उनको च्यालेन्ज पनि के छ हेर्नुहोस् म बताउँछु। 2020 चाइनाको लागि हरेक अन्य हिसाबले पनि महत्त्वपूर्ण हो। एउटा कुरा त उसले गरिबीलाई सधैँको लागि अन्त्य गर्दैछ, एकातिर यत्रो च्यालेन्ज पनि आयो, अर्कोतिर यही वर्ष उसले चाहिँ गरिबीलाई सधैँको लागि भाइभाइ गर्दैछ पहिलो कुरा। दोस्रो कुरा उसको सोचाइ के थियो भने यो पर क्यापिटा इन्कममा पनि अझै बढी जम्प गर्न सकिन्छ कि भन्ने पनि थियो। हुन त एकै वर्ष त्यति फरक पर्दैन, तर पनि केही अब उसको फिफ्थ इयर प्लान सकिएर 14th उनीहरू जाँदैछ 2021 होइन, यो सिचुएसनमा चाहिँ अलि बढी कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने पनि उनीहरूको थियो। हर्डलहरू त आइराखेको छ, त्यो हुँदा हुँदै पनि कुरा के हो भन्दाखेरि मुख्य कुरो हामीले देशभित्र हामी कहाँ भएको कमजोरी पनि त्यही हो क्या। अहिले हेर्नुहोस् है, हामी कहाँ भएको अहिलेको कमजोरी पनि के हो भने त जनताले सरकारलाई विश्वास गरिराखेका छैन, सरकारले पनि जनतालाईको सामान्य न्यूनतम चासो र आग्रह अनुसार तपाईँको एड्रेस्ट गर्न सकिराखेका छैन, हाम्रा मेडिकल इन्स्टिट्युसनहरू अत्यन्त कमजोर साबित भइराखेका छन् होइन, अनि तपाईँको चाहिने यसले गर्दाखेरि के त भन्दा त्यो ट्रस्ट बिल्डअप हुन सकिराखेको छैन। सरकारको भूमिका त सब यो अप्ठ्यारो अवस्थामा त जनताको जीवन त कसरी बचाउने होइन, तपाईँ उनीहरूका राहतका कुरा पनि यहाँ त केवल रोगको कुरा मात्र होइन, अब तपाईँको भोकको कुरा पनि छ। हेर्नुहोस् है, मैले अहिलेको ती कुराहरू आएन न तपाईँको छोटो टाइमले गर्दाखेरि, अर्को कुरा आउँछ बताइ गरौँला। नेपालमा त तपाईँको चाहिँ गरिबी हेर्नुहोस् कस्तो छ, अब रोजगारीको लागि विदेशमा गएका लाखौँको सङ्ख्यामा चाहिँ तपाईँको ढिलो चाँडो फर्कनेवाला छन्, तिनलाई कसरी व्यवस्थापन गर्ने, उनीसँग धेरै कुरा छन् भन्नुहुन्छ भने उनले सिप सिकेका छन्, तपाईँको त्यहाँ कन्फिडेन्स बिल्डअप गरेका छन्, धेरै कुरा देखेका छन्, बुझेका छन् होइन, उसलाई यता ल्याएर कसरी चाहिँ म्यानेज गर्न सकिने भने त्यो खालको जुन आउनुपर्ने अहिले बजेट नीति कार्यक्रम हेर्नुहोस् त केही पनि छैन होइन, त्यसले गर्दा आक्रोश बढी छ। अनि त्यसले गर्दाखेरि राष्ट्रको जिम्मेवारी यतिखेर सङ्कटको अवस्थामा अझै बढी हुन्छ, जनताले पनि धेरै नै अपेक्षा गरेको हुन्छ। अब बडो दुःखको कुरा त के छ है, तपाईँको अब अन्तिम समयको तिर हामी छौँ, यस्तो अवस्थामा पनि सत्ताको लडाइँ चल्न हेर्नुहोस् त, अब यहाँभन्दा दुर्भाग्य त पार्टीभित्र लडाइँ तपाईँको चाहिँ त्यत्रो स्ट्रङ तपाईँको चाहिँ मेजोरिटी जनताले पठाएको छ, आज त कति हो कति थिए
आज हुन्छ त कति हो कति थियो त मिनिमम पनि तपाईँको चाहिँ डेलिभर गर्न सकिरहेका छैन उल्टै तपाईँको चाहिने फेरि सरकारले हुनुपर्ने त्यो पद र सत्ता त्यहाँ कुनै विचार छैन जनता डेलिभरी दिने रात दिने भन्ने कुरा उनीहरूको कुनै त्यहाँ बहस छैन केवल सत्ता चाहिँ आफूले कसरी चाहिँ पोजिसन चाहिँ ग्राब गर्ने भन्नेमा मात्रै उनको सारा ध्यान छ यो बडो दुर्भाग्य कुरा हो यसले गर्दाखेरि मैले पनि यसो सबै सामाजिक सञ्जालतिर सबैतिर धनी कुराकानीहरू गर्दा पनि त्यो खालको आक्रोश नेपालमा पाइराखेको छु यो राम्रो होइन केपी ओली सरकारले अब चाहिँ यतिखेर रियलाइज के गर्नुपर्छ सरकार फेलर भएकै हो उनको क्याबिनेट फेल भइसकेका छ उनको एडभाइजरहरू चाहिँ काम नलाग्ने भइसकेका छन् उनको सचिवालयमा चाहिँ एकदमै विक मान्छेहरू छन् उनले चाहिँ पुरै तपाईँको चाहिँ एउटा ऱ्यापिड रिफर्म गर्नुपर्ने अवस्था छ यतिखेर यति हुनु सक्यो भने चाहिँ अब अब आश गर्ने हो के राम्रो होला भन्ने यही गतिले त तपाईँको चाहिँ कहीँ पनि पुग्दैन यही नै मेरो चाहिँ निष्कर्ष हो हस् सर यहाँलाई महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद सरोजी तपाईँले यसरी चाहिँ मेरो आफूले केही बनाएर राख्ने मौका दिनु हो तपाईँलाई हिमालय टिभीलाई धेरै धेरै धन्यवाद धन्यवाद सर उहाँ हुनुहुन्थ्यो डाक्टर बुद्धि शर्मा उहाँसँग हामी यो कोरोना पछिको संसार कस्तो हुन्छ त्यसमा कुन देशले लाभ लिन्छन् अथवा कुन देशलाई क्षति पुग्छ र अबको संसारको परिदृश्य कस्तो देखिन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ नमस्कार